None of this. More than his identity. Hello, welcome guys. Welcome to another vlog. र अहिले चाहिँ बिहानको ठ्याक्कै 5:32 गरेको छ र हाम्रो आजको ट्रेनको टिकट चाहिँ 6:16 छ र आज कहाँको ट्रेनको टिकट भन्नु होला. आज चाहिँ हाम्रो ट्राभलिङ ब्लग रहेको छ र वी आर गोइङ टु अनदर न्यू सिटी र त्यस सिटीको नाम हो भेरोना. र भेरोनामा यस्तो लाग्छ तपाईँलाई कस्तो सिटी होला, तर यो सिटी चाहिँ एकदम फेमस छ रोमियो एन्ड जुलियटको स्टोरीको कारणले गर्दाखेरि. रोमियोको घर, जुलियटको घर, रोमियो र जुलियटको बिहे भएको मन्दिर पनि त्यहीँ छ र आई विल बी गोइङ टु सो अल अफ देम होइन यो ब्लगमा चाहिँ. र म अहिले अहिले एक्ज्याक्टली रेडी भइसकेको छु र एक्चुअली म चाहिँ अहिले प्रकाशलाई वेट गरिरहेको छु. त्यो र भेरोना अर्को कारणले पनि फेमस छ र अर्को कारण भनेको चाहिँ दान्ते हो. तपाईँले सुन्नुभएको होला, एकदम फेमस फिलोसफर भनौँ होइन, एस्ट्रोनोमर पनि हो. अनि दान्तेलाई चाहिँ इटलीको चाहिँ सेक्सपियर पनि भन्छ. द ऊ पनि खासमा दान्तेको सिटी चाहिँ फिरिन्जी हो होइन, तर पछि चाहिँ फिरिन्जी एउटा उसलाई निष्कासन गरिसकेपछि चाहिँ ऊ चाहिँ त्यहाँबाट चाहिँ भेरोना आएर बसेको थियो आफ्नो लाइफको अन्तिम चरणमा भनौँ न. र यु क्यान सी प्रकाश चाहिँ रेडी हुँदैछ. ढिलो त के भनौँ, ठिकै छ भनौँ न होइन. ओके गाइज, हामी चाहिँ अहिले भेरोना आइपुग्न लागिसक्यौँ. त्रियास्तेबाट छुटेको 3 घन्टा पछि है. अनि त्यसपछि हामी हरिदाय प्रकाश र म चाहिँ त्रियास्ते सेन्ट्रलेबाटै छुटेको र अप्सरा दिदीलाई चाहिँ हामीले पादुवामा भेटेका थियौँ. र हाम्रो अहिलेको लागि नयाँ मेम्बर हामी अप्सरा दिदीलाई पनि वेलकम गर्न चाहन्छु यो ब्लगमा. र एकछिनमा चाहिँ हामी 10 मिनटमा चाहिँ भेरोनामा उत्रिनेछ र त्यहाँ हामीसँग जोडिनु हुनेछ हाम्रो अर्को अशोक दाई, जसलाई चाहिँ हामीले 6 महिनापछि भेट्दैछौँ होइन, 6-7 महिनापछि. यस, र त्यो कुरा पनि अपडेट गराइ नै हालेको छु म भेटेपछि. ओके, किप वाचिङ. र हामी चाहिँ अहिले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो न भेरोनाको ट्रेन स्टेसनमा झरिसकेका छौँ र हामीलाई अहिले वेट गरिरहनु भएको अशोक दाई ऊ आउनुहुन्छ, म देखाउनै नै छु. ल गाइज, ल ब्लगर आयो ब्लगर, हामी चाहिँ अहिले फर्स्ट टाइम धेरै पछि मिट गर्दैछौँ दाइलाई, स्वागत गर्न बसिरहेको छु पहिलादेखि, 10 मिनट पहिलादेखि. र अशोक उहाँ हुनुहुन्छ हाम्रो ब्लगको नयाँ मेम्बर, तर हाम्रो चाहिँ एकदम पहिल्यैदेखिको एकदम चिन्नु भएको चिनिरहेको दाइ है अशोकै हुनुहुन्छ. र व्यापक रमाइलो हुने होला एकदम. र तपाईँलाई हाम्रो ब्लगमा चाहिँ एकदम वेलकम छ र आज भोलिको साथमा चाहिँ एकदम रमाइलो होला भन्ने हाम्रो आश छ. अहिले चाहिँ हामी छौँ हाम्रो एउटा वान अफ द मेन स्पोटमा र यस ठाउँलाई भनिन्छ ब्यासिलिका दि स्यान्चोरी भन्छ यो ठाउँलाई. यो ठाउँ देख्न सक्नुहुन्छ यस्तो यो ब्युटी छ होइन. खासमा चाहिँ यो ठाउँ चाहिँ के कारणले गर्दा फेमस छ भन्दाखेरि तपाईँहरूले सुन्नुभएको छ होला रोमियो एन्ड जुलियटको नोभेल, र त्यसमा चाहिँ सेक्सपियरले जुन रोमियो र जुलियटलाई चाहिँ बे गरेको ठाउँ थियो नि, जुन एउटा चर्च त्यो हो यही चर्च हो जहाँ चाहिँ रोमियो र जुलियटले चाहिँ बे गरेको थियो. र यसपछि हामी अर्को स्पोटमा जानेछौँ, त्यो स्पोटमा चाहिँ रोमियोको घर र जुलियटको घर पनि देखाउनेछौँ. र अर्को कुरा के भन्न चाहन्छु भन्दा रोमियो र जुलियटको बारेमा चाहिँ होइन, दुइटा टाइपको घरहरू हुन्छ यहाँ चाहिँ होइन. एउटा टाइपको घर चाहिँ कस्तो हुन्छ भने सिम्पल टाइपको चाहिँ जुन छाना यस्तो भएको नेपालको टाइपको घर हुन्छ त्यसलाई चाहिँ पोपहरूको घर भन्छ के, जुन चाहिँ एउटा गुट पोपको थियो. अर्को गुट भनेको चाहिँ इम्पेरियरको थियो. इम्पेरियरको घरहरू कस्तो हुन्छ तपाईँ देख्न सक्नुहुन्छ, उहाँ चाहिँ क्राउन जस्तो छ नि त्यसमा, हो जो जो इम्पेरियरहरू छ तिनीहरू त्यस्तो क्राउन जस्तो घर बनाउँथ्यो होइन. र रोमियो चाहिँ इम्पेरियरहरूको थियो,
र जुलियट चाहिँ कसकोतिर थियो भन्दाखेरि जुलियट चाहिँ पोपहरूको थियो, तिनीहरूको शाखा सन्तान चाहिँ, र पोप र अनि इम्पेरियरको बिचमा चाहिँ एकदम ठुलो एउटा हुन्छ नि को ठुलो भनेर चाहिँ एउटा मनमुटाव थियो, र त्यतिखेर चाहिँ त्यहीबाट प्रभावित भएर चाहिँ सेक्सपियरले चाहिँ यहाँनिर चाहिँ एउटा फिक्सियस क्यारेक्टरहरू बनाएर चाहिँ आफ्नो नोभेललाई कन्टिन्यू गर्नुभएको थियो। हामी अर्को नयाँ स्पोटमा आएको छौँ, नयाँ बेला भनौँ नयाँ नै हाम्रो लागि चाहिँ होइन, यो ठाउँको नाम चाहिँ रहेको छ क्यास्टल भेची हो, र यो एकदमै पुरातात्विक हिसाबले एकदमै इम्पोर्टेन्ट हो, किन भन्दाखेरि यो लगायत पुरै भेरोना सिटीको धेरै ठाउँहरू छ जसलाई चाहिँ युनेस्कोले चाहिँ ओल्ड हेरिटेज साइटमा राखेको छ, र यसको नाम चाहिँ क्यास्टल भेची हो, र यसलाई चाहिँ कहिले बनाएको भन्दाखेरि त्यस्तै 9 शताब्दीदेखि लिएर स्टार्ट गरेर चाहिँ 13-14 शताब्दीमा बल्ल यसको निर्माण कम्प्लिट भएको हो। अगाडि म्युजियम पनि छ, हामी त्यहाँ अहिले जानेछौँ र त्यहाँको भ्यू पनि म देखाउने नै छु। र ओके गाइस, स्टे ट्युन्ड, कीप वाचिंग। हेलो गाइज, र हामी फेरि नयाँ स्पटमा आएको छौँ, यो ठाउँको नाम हो हेरोना एरिना। यो हाम्रो एक्चुअली हाम्रो ब्लग चाहिँ फर्स्ट टेकमा इन्ड हुनुपर्ने हो, अघि एउटा केही एउटा टेक्निकल मिस्टेकले गर्दाखेरि हामी सेकेन्ड टेक भइरहेको छ होइन, र यो शब्द भनेको अरे टुटुवाला शब्द भन्नेवाला कोही पनि छैन है। अनि त्यस्तै गरेर चाहिँ जस्ट फर जोक यो चाहिँ इट सिम्स लाइक कोलोजियम होइन, रोममा हामी गएको थियौँ, त्यसको कोलोजियम जस्तै जस्तै भ्यू छ, डिजाइनहरूदेखि लिएर सब कुराहरू छ होइन, यसको पनि म तपाईँलाई सिनेमेटिक भ्यू देखाउने नै छु, र त्योभन्दा पहिला चाहिँ त्यही हो, किप वाचिङ। It's been a very long time that we meet her, and she's from CMP. And who knows CMP? Just a condensed matter physics. So we are happy to meet her, and we just feel happy to meet her. ओके ओके गाइस, तपाईँ देख्न सक्नुहुन्छ पछाडि मेरो एकदम लामो लाइन्छ र देब्रेपट्टि पनि लाइन्छ, र अहिले चाहिँ म ट्याक्कै गेटभित्र छुरेको छु, कहाँ भन्दाखेरि दिस इज द जुलियट्स हाउस, र यति भन्दै म तपाईँलाई अहिले जुलियट हाउसको चाहिँ अगाडि भएको सबै कुराहरू अपडेट गराउने नै छु। के भन्छ
ओके गाइज, यहाँ चाहिँ एउटा भनाइ छ। के भनाइ छ भन्दाखेरि पछाडि देख्न सक्नुहुन्छ यहाँ जुलियटको स्ट्याचु छ, र यो स्ट्याचु चाहिँ एकदम एउटा हुन्छ नि लभको चाहिँ एउटा प्रतीक मानिन्छ। र यो स्ट्याचुमा चाहिँ स्ट्याचुको ब्रेस्ट छोयो भने चाहिँ होइन यसलाई चाहिँ आफ्नो लभमा चाहिँ आफूले चाहेको कुरा चाहिँ हुन्छ भन्ने कुरा छ होइन। इट इज अ काइन्ड अफ स्ट्रक्चर जुन चाहिँ देख्न सकिन्छ इम्पेरियलहरूको हो होइन। र यहाँ चाहिँ रोमियो बस्थ्यो, र अघि मैले देखाएको थिएँ जुलियट बस्ने घर पनि होइन। र त्यही हो, अरू त केही छैन यसमा विशेषता भनेको। गाइज, हामी अर्को नयाँ स्पोटमा आएको छौँ र यो स्पोटको नाम हो बेसिलिका दि सान्ता एनास्तासिया। यस्तो यस्तो गाह्रो गाह्रो नाम पनि मैले कन्ठ गरेको छु, त्यही गरेर कारणले गर्दा एउटा लाइक हालिदिनुहोस् त्यसको लागि भिडियोमा, सब्सक्राइब पनि हालिदिनुहोस् है। र यस्तो राम्रो छ यो चाहिँ, यो पनि प्रोग्रामली त्यस्तै 9th or 10th century होला है, बट आइएम नट स्योर। जानुहोस् र गुगलमा सर्च गर्नुहोस् कति सेन्चुरीको, र कमेन्ट गर्नुहोस् तल कति सेन्चुरी रहेछ। र मार्क्स, यो भिडियोको लागि मार्क्स गरेको हो मैले एक्चुअली। तलपट्टि हामीले यस्तो देखिदिन्छु म होइन, त्यसको नाम के हो र माथिबाट चाहिँ यो पुरै धारणा सिटीको चाहिँ फुल 360 भ्यू देख्न सकिन्छ। र इट विल बी रियली नाइस टु गो देयर एन्ड ह्याभ द सिनेमेटिक भ्यू। अनि त्यसपछि त्यही हो, माथि पुगेपछि हामी अब त्यति धेरै उकालो पनि चढ्नु पर्दैन, हल्का मात्रै छ, त्यही पनि अब नेपाली छैन त्यही भएर हल्का थक लागेको अवस्था। हामी माथि पुगेपछि अवश्य फेरि आउनेछौँ।
भाई गाइज हामीले चाहिँ एउटा नयाँ कुरा डिस्कभर गरेको छौँ भेरोनामा चाहिँ डन्डी भियो भनेपछि हाम्रो राष्ट्रिय गेम होइन पहिलाको थियो अब अहिले त भलिबल लागिसक्यो क्या होइन लागिसक्यो र त्यही पनि डन्डी भियोलाई चाहिँ मैले यहाँ अलिकति परिष्कृत रूपमा भनेको चाहिँ मोडिफाइड रूपमा चाहिँ यहाँ गेम खेल्दो रहेछ र आई डोन्ट नो वाट इज द रुल एन्ड हाउ दे प्रोसिड द गेम त्यो बारे मलाई केही पनि थाहा छैन बट स्टिल इट इज फेसिनेटिङ टु नो होइन डन्डी भियो युज गर्छ कि यहाँ चाहिँ ओके आई विल बी सोइङ द फुटेज के भन्नु भएको कस्तो लाग्छ धेरै दिनपछि नेपाली बोल्न लाइभ नेपाली बोल्न कस्तो महसुस भइरहेको हामी अब फेरि घुम्दै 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 लास्टमा फेरि कोलोजियम आइपुग्यौँ र यहाँ कोलोजियम आइपुग्यो र अब हामी चाहिँ हाम्रो आजको यो भेरोना ब्युटी भ्लग चाहिँ यहीँ गर्छौँ यहाँ गएर इन गर्न सकिरहेको छ र ब्युटिफुल थिङको साथ यु क्यान सी दिस ब्युटिफुल वाट इज कल वाटर फाउन्टेन एन्ड यु क्यान सी द ब्युटिफुल गार्डन हियर Okay guys, keep watching our vlog, so maybe we'll add another vlog in another TT, probably, okay, but keep watching our video, bye bye, thank you so much for watching, guys. Well, last time, like, share, subscribe, and I'll be seeing you all. Thank you. So finally, my room I book is guys. Bye bye.